एउटा इकोनोमिक सेल चाहिँ गठन गरेर देशको चाहिँ नि मोनिटर गर्नु पर्यो र समसामयिक विषयमा चाहिँ नि जस्तै अहिले अब स्टक मार्केटको बारेमा धेरै कुराहरू उठिरहेछ, यसरी नबढ्नु पर्ने हो, स्पेकुलेटिभ भयो, राष्ट्र ब्याङ्कले यस्तो निर्णय गरेर चाहिँ नि यस्तो भयो भने पनि छ, कसैले अर्थ मन्त्रालयले यसो गरिदिएर भयो भन्छ होइन, विभिन्न कारणहरू छ क्या। तर हामी चाहिँ नि आधिकारिक संस्था त हामी फाइनेन्सियल रिपोर्टिङ गर्ने, हामीले पनि आफ्नो धारणा व्यक्त गर्नु पर्यो नि, के भइरहेको कुरो के हो, सत्य तथ्य के हो भन्दाखेरि त्यो जानकारी गराउनु फाइनेन्सियल लिटरेसी हो कि। यो सब गर्दै चाहिँ नि प्रोफेसनल चाहिँ नि विश्वसनीयता बढाउन पनि चाहिँ नि हामीले ध्यान दिनु पर्यो। हावा भरिएर बढ्ने मूल्यबारे यहाँहरूको के राय छ होला? त्यो राय म लिन चाहन्छु। यसमा धेरै बोल्न पनि मिल्दैन रे, त्यही सिकाएको छ। तर हावा भरिएको मूल्य खुस्कियो भने के हुने हो? यसको मूल्यबारे के हो त? अघि यहाँले तपाईहरु नाम लिनुभयो धेरै धेरै संस्थाको, सबैतिर तपाईहरुको कनेक्सन त छ त, त्यो चाहियो म छिटै चाहियो त्यो चाहिँ। अब यो मैले यहाँ कुरा सुने अघि एउटा कुरा मलाई भन्न मन लाग्यो। कहिलेकाहीँ कानुन व्यवसायी वकिल साथीहरू बस्छु र कुरा सुन्छु कि कुरा सुन्दाखेरि त्यो कानुनको धाराको व्याख्या मिल्ने लेख्या एउटै छ, व्याख्या फरक छ। यो सिए अथवा आइक्यानमा पनि व्याख्यामा त्यस्तो हो कि के हो हिसाबमा के यहाँ तर्क मिल्छ मिल्दैन भन्नु खोजेँ मैले। त्यस्तै हो, अलिक फरक हो यो। मैले कुनै आरोप लगाएन, बुझ्न खोजेँ म त त्यो के हो यो। अब खैर, वित्तीय क्षेत्रको सुधार, पारदर्शिता लगायतका च्यालेन्जहरूलाई हाम्रो संयुक्त प्रयासमा हामी सामना गरौँ र अन्तमा हिसाब गर्दा उहिले अङ्कगणित पढ्दा के अरे शेष अङ्क आउँथ्यो नि, यो एकाउन्टमा शेष अङ्क आउँदैन, आउँछ भने त्यो कहाँ जान्छ शेष अङ्क? मलाई जिज्ञासा छ। धन्यवाद। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको यो 9औं परिषदको शपथ ग्रहण कार्यक्रमका सभाध्यक्ष तथा निवर्तमान अध्यक्ष मदन किशन शर्माज्यू, यस कार्यक्रममा पाल्नुभएका मान्य महालेखा परीक्षक मान्य टङ्कमणि शर्माज्यू, त्यसै गरी अर्का अतिथि राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद शर्माज्यू लगायतका निर्वाचित अध्यक्ष युद्धराज ओली लगायतका समस्त उपाध्यक्ष लगायतका सबै निर्वाचित प्रतिनिधिहरू, पूर्व अध्यक्षज्यू लगायतका सबै उपस्थित महानुभावहरूलाई हार्दिक नमस्कार अभिवादन। यो संस्थामा यहाँ आएर आज धेरै मलाई उपलब्धि भयो। यो संस्थाको बारेमा मैले धेरै जान्ने मौका पाएँ। यो संस्थाको प्रोफेसनको बारेमा कुरा मैले गरेँ भने तपाईहरुको अगाडि त्यो नसौला। यहाँ सिए मात्रै होइन कि महासिए पनि हुनुहुन्छ, त्यस कारणले त्यतातिर म जान आवश्यक भएन। मात्रै म के कुरा राख्न चाहन्छु भने सबभन्दा पहिले त नवनिर्वाचित अध्यक्ष, उपाध्यक्ष र
के अरे परिषद सदस्य होइन पार्षदज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु र कार्यकाल सम्पन्न गरेर हस्तान्तरण गर्नुहुने अध्यक्षज्यू उपाध्यक्षज्यू पुतासित अध्यक्ष हुनुभयो के अरे पार्षदज्यूहरूलाई पनि शुभकामना बधाई भन्न चाहन्छु किनभने आफ्नो भूमिका राम्रोसँग पुरा गर्नुभएको छ। संस्था अघि हाम्रो पूर्व तीर्थ सर भन्नुभयो होइन, तीर्थ सरले आफ्नो अनुभव आफ्नो कुरा यहाँ राख्नुभयो। सायद त्यसमा यो संस्थाको इतिहास, संस्थाको उद्देश्य, संस्थाप्रतिको एउटा प्रतिबद्धताको कुरा उहाँले राख्नुभयो भन्ने मलाई लाग्दछ। प्रारम्भमा संस्थाहरू सरल ढङ्गले निर्माण हुन्छन् र त्यसको विकास क्रमसँगै चुनौती र जटिलताहरू थपिँदै जान्छन्। आज हरेक संस्थाको अगाडि हो, त्यो राज्यको अगाडि भन्नुहोस् वा विभिन्न संस्थाको अगाडि भन्नुहोस्, ती सबै चुनौतीहरू थपिँदै जाने हो। आवश्यकता के हो त भन्दा ती नयाँ चुनौतीहरूलाई सामना गर्ने व्यवस्थापकीय क्षमता, कला, ज्ञानको आवश्यकता, त्यति मात्रै कुरा हो। चुनौती एकपछि अर्को बढ्दै जाने हो। जसले त्यसलाई चुनौती सामना गर्न सक्छ, व्यवस्थापन गर्न सक्छ, त्यही सफल हो, त्यही नेतृत्व हो। तपाईँहरूका पनि स्वाभाविक रूपमा चुनौती थपिएका छन्। मैले यो संस्थालाई एउटा अर्थतन्त्रको एउटा महत्त्वपूर्ण टुल्सको रूपमा, एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा मैले बुझेँ। कि अर्थतन्त्रलाई के भन्छ आजभोलि प्रेजेन्टेसन गर्दाखेरि सो गर्ने बोर्ड जस्तो यसले कस्तो देखाउँछ त? देखाउने यो रहेछ, अर्थतन्त्रको स्वरूप देखाउँछ, त्यसको चित्र देखाउने भनेको तपाईँहरू रहेछ। कुन रङ हालिदिनुहुन्छ त्यस्तै देखिन्छ। रङ हाल्ने त कलम तपाईँहरूसित छ, पेन्सिल तपाईँहरूसँग छ, रङ रातो हाल्दै रातो, हरियो हाल्दै हरियो, सेतो हाल्दै सेतो, कालो हाल्दै कालो। हेर्ने त देखाएको रङ हेर्ने हो नि, त्यहाँ भित्र रङ मिसाउन सक्दैन। त्यसो भएर यो महत्त्वपूर्ण एउटा संस्था पनि हो। वित्तीय क्षेत्रको सुधारको जो प्रश्न छ र यसमा पारदर्शिता, आर्थिक परिचालन र उपयोगिता, त्यसको उपयोगितासँग इमान्दारिता जोडिन्छ। महालेखा परीक्षकज्यूले इन्टिग्रिटीको कुरा गर्नुभयो, प्रोफेसनल बिहेभियरको कुरा गर्नु भएन, डट बिहेभियर भन्छु मैले, डट बिहेभियर। त्यहाँ प्रोफेसर पनि होला, अनप्रोफेसनल होला, त्यस कारण डट भनेको। डट बिहेभियरको कुरा पनि यहाँ सँगसँगै आउँदो रहेछ। मैले यही कुरा सुनेर आएको ज्ञान हो है यो। मैले नयाँ कुरा यहाँहरूको कुरा सुनेपछि मलाई त्यही आयो। डट बिहेभियरको कुरा पनि त छ, हुँदो रहेछ नि त। त्यसलाई प्रोफेसनल बनाउने कुरा नै यहाँ जोड भइराखेको छ। यो संस्थाको महत्त्व, भूमिका पनि त्यहीँनिर छ भन्ने मैले बुझेको छु। यसो भन्नुको अर्थ यहाँहरूको भूमिकालाई मैले फेरि कम आँकेको हो चाहिँ होइन है, त्यसो दुस्साहस म गर्ने पक्षमा छैन। तर तपाईँहरूले खेल्नुभएको जो भूमिका छ, यो संस्थाले जे भूमिका खेलिरहेको छ त्यसको त म प्रशंसै गर्न चाहन्छु। र मैले अघि भनिहालेँ, उठेका प्रश्नहरूको जवाब दिने, देखेका च्यालेन्जहरूलाई सामना गर्ने कुरा त स्वाभाविक रूपमा छ। त्यो गर्न सक्ने क्षमताको, दक्षताको, दृढताको, इमान्दारिताको पनि सँगसँगै विकास होस् भन्ने कामना पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। आज हाम्रो अर्थतन्त्रको अवस्था, अघि मैले राजस्व विभागमा गएको थिएँ एक दिन, त्यहाँ कार्यक्रममा मैले के भने देशको सम्पत्तिको मूल्याङ्कन गरौँ भने कति हो त हाम्रो सम्पत्ति देशको, कति हो भनिदिएको छ। जिडिपी यति छ भनेको छ, अथवा अनौपचारिक यति छ भनेको छ, अर्को यति भनेको छ। के हो त? म अलमल परेर भनेको कुरा है, मूल्याङ्कन गरौँ न भन्ने पनि एउटा छ। औपचारिक मूल्याङ्कन त छ, नभएको होइन। कस्तो कुरा गर्यो भन्नु होला, छँदैछ त्यो त।
समग्र मूल्याङ्कन गर्ने हो भने के आउँछ त रिजल्ट? मैले यो देशको ट्रान्जेक्सन कति हो भनेर सचिवलाई सोधेँ। कति हो त ट्रान्जेक्सन? त्यो भनेको औपचारिक रूपमा देखा पर्यो। त्यही मात्रै त होइन, फेरि समग्र मूल्याङ्कनको आवश्यकता मैले महसुस गरेको छु। अहिलेको हाम्रो अर्थतन्त्र आर्थिक प्रणालीलाई व्यवस्थित हुँदै आइरहेको छ। म राष्ट्रमा गएँ, त्यहाँको एउटा सिस्टम, संसारमा हेरेँ त्यसको एउटा सिस्टम, अडिटरको एउटा सिस्टम, महालेखा परीक्षकको एउटा सिस्टम, महालेखा नियन्त्रकको एउटा सिस्टमहरू छ। तर ती सिस्टमहरूका बावजुद हाम्रा चुनौतीहरू अघि गभर्नर साहबले भन्नुभयो, सब ठिक छ तर फेरि देखियो देखाउने बेठे कि नदेखाउने बेठे हामी, अथवा त्यो के हो भनेर मैले पनि प्रश्न गर्नु पर्यो। मैले सोधेँ मलाई, यो के हो, खोइ कर चाहियो भने मैले चाहियो यहाँ उठाउनुहोस् भने मैले के हो यसको बारेमा मलाई अलिकति बताइदिनुहोस् भने उहाँले मलाई बताउनु भयो यस्तो हो भनेर उहाँले भन्नुभयो। उहाँको कुरा चित्तै बुझ्यो मलाई। अब महालेखा परीक्षकले राखेको कुरा यो त खोज्नुपर्छ भन्ने लाग्यो मलाई। मैले खोज्दै पनि छु अझै, त्यो मैले स्थगित गरेको छैन, छोडेको छैन है, जारी छ मेरो अभियान। अझै त्यसलाई गहिरोसँग बुझ्दै पनि छु, खोज्दै पनि छु। मुख्य कुरा हाम्रो अहिले के हो त आर्थिक प्रणालीमा भन्दाखेरि पारदर्शिता र जवाबदेहिता नै हो। कसरी निर्माण गर्न सक्छौँ त? पारदर्शी कसरी बनाउन सक्छौँ, जवाबदेही कसरी बनाउन सक्छौँ, त्यसको सही उपयोग कसरी गर्न सक्छौँ, सही उपयोगको पनि कुरा छ। अब भ्याक्सिन किन्ने पैसा रहेनछ, अस्ति बजेट त ठुलो बजेट बनाएको होइन, यति % यताउता पारे मात्रै हो, अरू जस्ताको तस्तै छ, केही पनि गरेको छैन। तैपनि केही त सम्बोधन गर्नु पर्यो भन्दा सिस्टमभित्रको व्यतिथि हेर्दाखेरि आफैलाई डर लाग्यो। योजनाहरूको कुरा हेर्दाखेरि बर्खाहाल लाग्दो अवस्था छ। त्यसकारण मैले के भने यो देशलाई कति सडक चाहिने हो, नक्साङ्कन गरौँ। कति लेनका कतिवटा सडक, कुन राष्ट्रिय मार्गहरू, लोकमार्ग, राष्ट्रिय मार्ग, राजमार्ग कुन सहायक, कुन स्थानीय, कुन छुट्याउनु पर्यो। म यतातिर घुमाइदिने, अर्को यतातिर घुमाइदिने, अर्को उतातिर घुमाइदिने, अनि बन्छ कसरी देश? उपयोगिताको सन्दर्भमा हेरेर आयो भने त अनि आवश्यक बजेट कहाँ छ? त्यहाँ बजेट छैन। जहाँ आवश्यक छैन त्यही पैसा बजेट छ। सचिवहरूको भेला गरेँ मैले, सचिवहरू आयो, खुलेर भन्नुभयो कि खुलेर भन्नुहोस् तपाईँहरूको कुरा भन्दाखेरि उहाँले त्यही भन्नुभयो, किन खर्च गर्नु भएन पुँजीको खर्च? मैले भन्दाखेरि किन भएन भन्दाखेरि उहाँले त्यही भन्नु, चाहिने ठाउँ बजेट छैन, चाहिने ठाउँ बजेट कसरी खर्च गर्ने भन्ने उहाँको प्रश्न थियो। यो हिसाबमा आउँछ हाम्रो थाहा छैन, तपाईँहरूले भन्नुपर्ने कुरा हो कि थाहा छैन, तर पनि मैले भन्दैछु। त पारदर्शिता र जवाबदेहिता र सही उपयोगको कुरा गर्न सक्यौँ भने हामीसित भएको सीमित स्रोत साधनले पनि हामीले आफ्नो लक्ष्यमा अगाडि बढ्नमा धेरै मद्दत पुग्छ भन्ने मलाई लागिरहेको छ। त्यो कुरा हामी अर्थतन्त्र 30 सम्म होइन, 30 सम्म हामीले के गोल गर्ने भनेको छ नि। अब त्यो गोल कोभिडले कता लैजायो, आत्मघाती गोलतिर लैजाने हो कि भन्ने खतरा छ। तर त्यसबाट त पछि हट्न भएन। त्यसलाई पुरा गर्नका लागि हामीले अर्थतन्त्र पुनर्निर्माण गर्नुपर्ने आवश्यकता छ।
त्यो पुनर्निर्माण गर्ने कुरामा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि पारदर्शिता नै छ, सुशासन नै छ। मुख्य कुरा त्यही हो। फेरि चुनौती त्यही नै छ त्यहाँ। त्यो कायम गर्न सकियो भने हामी गोल पनि हासिल गर्न सक्छौँ भन्ने मलाई लागिरहेको छ। यी पुनर्निर्माण गर्ने सन्दर्भमा अब हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सबै लगानीको आवश्यकता छ। अडिटको हिसाब त उयो हुन्छ होला, अङ्क त त्यही 1 देखि 100 नै होला के अरे, होइन 90 नै कति हो, 91, 98, 99 कति हुन्छ त्यही नै हुने होला, हिसाब त त्यही होला। तर पनि क्षेत्रहरू नयाँ नयाँ आवश्यक छन्। खर्च गर्ने पनि नयाँ क्षेत्र छ, लगानीका पनि नयाँ क्षेत्र छन्। नयाँ क्षेत्र अनुसारको पनि प्रणाली आवश्यक पर्छ होला। र हामीलाई अहिले मुख्य कुरा रोजगारी सृष्टि गर्नु छ। रोजगारी सृष्टि गर्नका लागि उद्योग महत्त्वपूर्ण कुरा हो। हुन त सजिलो टिकट काटेर बाहिर जाने त हाम्रो कुरामा हामी खुसी नै छौँ, तर त्यसले दीर्घकालीन रूपमा अर्थ राख्ने देखिँदैन। रोजगारी सृष्टि गर्ने हो, उद्योग धन्दातिर जाने हो भने मलाई नयाँ एउटा अनुभव ज्ञान मैले हासिल गरिरहेको छु। देशको लागि, राष्ट्रको लागि भनेर एउटा निर्णय गर्दाखेरि कोलाई फाइदा भइहाल्दो रहेछ, कोलाई घाटा भइहाल्दो रहेछ थाहा हुँदैन। कसलाई फाइदा कसलाई घाटामा चाहिँ हिसाब त गर्ने कुरा आयो। यो देशमा उद्योग धन्दा कसरी विकास हुन्छ, कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने कुरा निर्णय गर्दाखेरि पनि चित्त दुखाइ। हामी आफै आफ्नो देश बनाउने रहन्छौँ भन्ने मलाई महसुस हो। अरूले बनाउन दिन्न भन्दै त्यस्तो होइन रहेछ, हामी आफै नबनाउने रहेछौँ। हामीलाई मजा के लाग्दो रहेछ भने अर्को के ल्याएर सहयोग गर्न मजा लाग्दो रहेछ। हामी आफू मेहनत गरेर हाम्रो आफ्नो उत्पादन गर्ने, आफ्नो उद्योग गर्ने, आफ्ना खानीहरू फतल्ने तिरभन्दा अन्तैबाट ल्याएर सुन लाउने हाम्रो बानीले वास्तवमा हाम्रो देश निर्माणमा ठुलो समस्या रहेछ भन्ने मलाई महसुस भइरहेको छ। तर त्यसलाई तोड्छु, मैले फेरि त्यसबाट विचलित छैन, तोड्ने हो। यति राम्रो सम्भावना छ, यति धेरै स्रोत छ, यति धेरै जनशक्ति छ, युवा बहुल जनशक्ति विश्वभरि गएर त्यहाँको निर्माणमा अरबका देशहरू, अन्य देशहरू निर्माणमा आजको हाम्रो युवा जनशक्ति त्यहाँ लागिरहेछ भने हामीले यहाँ नसक्ने कुरा के छ? तोड्नु पर्ने छ। त्यसो हुँदाखेरि अब यसका लागि फेरि पनि कुरा के हो भने इमानदारी त्यही हो। इमानदारी त बाहिरबाट हेरेर हुने रहेछ, इमानदारी आफै भित्र हुनुपर्छ। अरूकोले हेर्दा इमानदार बेमान त उसको आँखाले हेर्दो रहेछ, त्यो पनि होला बेमान हुँदा। तर आफू छ भने फेस गर्न सकिन्छ। मलाई के विश्वास छ, फेस गर्न सकिन्छ। कसैले प्रश्न उठाएर फेस गर्न सकिन्छ। छैन भने इमानदार छैन भने फेस गर्न सक्दैन। त हामी आफ्नो ठाउँमा इमानदार भएर फेस गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब हाम्रो अहिलेको अनौपचारिक अर्थतन्त्रलाई औपचारिक क्षेत्रमा ल्याउन चाह्यो भने हाम्रै संयन्त्रले मान्दो रहेछ। नआलेका परीक्षकज्यूलाई यो राम्रो अनुभव छ, अर्थ मन्त्रालय चलाउन आउनुभएको हाम्रै संयन्त्रले मान्दो रहेछ। यहाँ पो छ त समस्या। आउन चाहन्छ, आउनको लागि त सजिलो ढोका खोलिदिनु पर्यो, सरल बनाइदिनु पर्यो। तब न आउँछ, बन्द गरिदिने, गाह्रो बनाइदिने, अप्ठ्यारो बनाइदिने, तर्साइदिने है। अनि किन आउँछ? ढोका खोलिदिनु सजिलै आउने देखिन्छ, सबैले आउँछ। तर हामीले यसरी यस्तो बनाइदिने नीति, यस्तो बनाइदिने ऐन कानुन पसिन्न पाउने, अनि तपाईँहरूलाई दुःख, हिसाब मिलाउनु तपाईँहरूलाई दुःख। त्यो धेरै दुःख हुनेवाला थिएन।
अब सीहरूलाई दुःख छ अहिले, किन त्यो हिसाब मिलाउनु पर्छ। सरल बनायो भने धेरै कुरा अगाडि बढ्ने मैले देखेको छु। अब मैले अहिले नयाँ बजेट बनाएको पनि होइन, कुनै ठुलो परिवर्तन 3% पनि पुगेको छैन, त्यतिलाई यताउता बनाएको। त्यो पनि बजेट झिकेर कसैको हटाइदिया पनि छैन, हटाइदियो भनेर रुनु कराउँछ कसैको मलाई चला पनि छैन। आफ्नै रिस्क बोलेर अलिकति रासो बढाएर त्यसैलाई यताउता पारेको मात्रै। त्यसो गर्दाखेरि तपाईँहरूलाई यहाँ भन्नु पऱ्यो, भोलि तपाईँहरूलाई भन्दाखेरि अझ सहज होला। उपभोक्ता समितिको के हालत छ महालेखा परीक्षकलाई जति कम थाहा होला। त्यो संस्था आज भएपछि न भोलि हुन्छ न पर्सि हुन्छ, न कुनै भोलि खोज्न पाइन्छ न भेट्न पाइन्छ, पाइँदैन, सकिन्छ। त्यसलाई सिस्टममा लैजानका लागि मैले के भने श्रम सहकारी, पहिला पनि कुरा भएको थियो मेरो, श्रम सहकारी त्यो संस्था हुन्छ, दर्ता हुन्छ, त्यो रहिरहन्छ। श्रम सहकारीहरू जसले श्रमिकहरूलाई सङ्गठित गरोस्, श्रमिकहरूलाई सङ्गठित गरेर उनको क्षमता प्रयोग गरेर काम पनि गरोस् र श्रमिकहरू सप्लाई पनि गरोस्, दक्ष पनि बनाओस् भन्ने उद्देश्यले श्रम सहकारी मार्फत काम गर्ने। हिजो उहाँहरू सचिव हुने बेला 1 करोडसम्म दिनुभएको थियो। त्यो 1 करोडको आज मूल्य कति छ? त्यो 10 करोड भइसक्यो, कुरा त्यति हो। 10 करोडसम्म त्यसलाई काम गर्न दिने भन्दा ठुलो हल्ला। यो त विधिमा ल्याउनु खोज्यो, कार्यकर्ताले दिन खोज्यो। कार्यकर्ता त उपभोक्ता समितिबाट दिएको छ, मैले त्यसलाई रोक्न खोजेको छु। त्यो कुराले ठिक ढङ्गले बढेन भन्ने मलाई लागिरहेको छ। विधिमा संस्थामा ल्याइदिएको त संस्था त भइरहन्छ, भोलि त्यो भत्कियो बिग्रियो काम गरेर भएन फेरि गर्न सकियो। विधिमा ल्याउने कुरा गर्दाखेरि त्यो कुरा मान्य हुँदैन, प्रश्न उठ्छ। कोभिडमा अब धेरै समस्या छन्, जताततै समस्या छ। अब अर्थ मन्त्रालय सरकारको नीति अनुसार राष्ट्र बैंकले सहुलियत सबैतिर सके जति क्षमताले भए जति सबै पर्याप्तै मात्रामा उहाँले त्यो कुरालाई मोनिटरी पोलिसी लगायतमा ल्याएर अगाडि बढाउनु भएको छ। एउटा पाटो त्यही नै हो। अरू बाँकी हाम्रो क्षमता, राष्ट्रको क्षमता अनुसार गर्ने कुरा, तैपनि हामीले एकदम तल गरिबहरू जो छ त्यसलाई के राहत दिउँ न। त्यो नयाँ एउटा सिकाइ पनि हुन्छ र उनलाई पनि त्यसले धेरै पुग्ने त होइन, तर पनि सङ्कटको बेला सरकारले राज्यले सम्झियो है, गरिबलाई सम्झिँदो रहेछ भन्ने त होस् भनेको। त्यसको लागि विभिन्न इन्टिग्रेट त्यो ऊहरू आँकडाहरू भनौँ न राखेर कसरी दिने भनेर व्यवस्थित बनेको छ। त्यसले आफै छान्छ त्यो व्यक्ति त्यो भित्र पर्छ कि पर्दैन भन्ने कुरा, त्यो बनाएर केही थोरै दिन खोजिएको छ। र त्यसले पुँजी त मल्टिप्लाई पैसा त गर्ने कुरा, सरकारको ढुकुटीमा राख्नुभन्दा 5-7 अरब त्यहाँ दियो भने त्यो त कहाँ कहाँ पुग्ला पुग्ला। गरिबको जेबबाट त फेरि कुनै मार्केटमा जाला, थोक मार्केटमा जाला, थोक मार्केटबाट बैङ्कमा आउला, बैङ्कबाट फेरि कसैले कर्जा लिएर के होला, त्यही होला नि त। अर्को पनि त्यसभित्र फाइदा पनि छ होला भनेर गरेको एक थरीलाई लो मान्य भए भन्ने चिन्ता छ। ती जनता पैसा हो, ती चिन्ता गर्नेको पैसा त होइन, त्यो त्यही जनता पैसा त्यो जनतालाई दिनु खोजेको, त्यो पनि एउटा विधि सम्बद्ध ढङ्गले। मैले भन्न खोजेको कुरा के भने यस्ता केही कुराहरू, केही विषयहरू अलिकति बल गरिएन भने हाम्रो देश हामी आफै नबनाउने रहेछौँ, हाम्रो प्रगति हामी आफै रोक्दा रहेछौँ, हामी हाम्रा हात खुट्टा हामी आफै बाँध्दा रहेछौँ।
अनि यता पनि चल्नु छैन, उता पनि चल्नु छैन। तपाईँहरू जति दुःख गरी अडिट जतिसुकै राम्रो गरे के अर्थ? त्यही भएर तपाईँहरू दिक्क लाग्दो कहिले गाएर बरु होस् भन्नुहुन्छ होला। त्यस कारणले यो अन्तर सम्बन्धित कुरा रहेछ। मैले भन्नु खोजेँ अन्तर सम्बन्धित कुरा हो यो, होइन? अन्तर सम्बन्धित कुरा भएको हुनाले एउटा पाटोले मात्रै सुधार हुने होइन। यो अन्तर सम्बन्धित जो विङ्सहरू छन् ती सबैले आफ्नो ठाउँबाट सुधार गर्दा मात्रै समग्र सुधार देखिने कुरा हो। त्यसको अर्थ एउटा पार्टले नगर्ने होइन, एउटा पार्टले पनि गर्दै जाँदा अर्को पार्टले पनि गर्दै जाने कुरा पनि हो। हामी सबै यो क्षेत्रमा आर्थिक क्षेत्रलाई पारदर्शी बनाउन, आर्थिक क्षेत्रलाई एउटा चुस्त दुस्त बनाउन, सुदृढ गर्न हामी सबैले आफ्नो ठाउँमा मेहनत गर्नुपर्छ। मैले भन्न खोजेको आइक्यानले मात्रै मेहनत गर्नुपर्छ मैले भनिरहेको छैन। अर्थ मन्त्रालयले पनि गर्नु पर्यो, महालेखा परीक्षकले पनि गर्नु पर्यो, राष्ट्र बैङ्कले पनि गर्नु पर्यो, सम्बद्ध सबै संस्थाहरू सबैले गर्नु पर्यो। हामी सबैले मेहनत गर्दाखेरि अनि रिजल्ट देखिने हो। मेरो भनाइको साह्रै हो, त्यो प्रतिबद्धता गरौँ। तपाईँहरूको ठाउँबाट, हामी हाम्रो ठाउँबाट, सबैले आफ्नो ठाउँबाट प्रतिबद्धता गरौँ। त्यसो गर्यो भने सुधार हुन्छ। हामी अब तीर्थ सरले अघि भन्नुभयो आजको पढाइको कुरा, गुणस्तरको कुरा। परिचय हुँदैन अहिले। अब कोभिड लाग्यो नि विद्यार्थी यति खुसी छन्, तलका विद्यार्थी झन् यो के अरे ऊ पढाइ अनलाइन पढाइ भनेपछि गेम खेल्न केटाकेटीलाई सबैले गेम खेल्न सिके, नसक्नेले पनि। हिजो मोबाइल थिएन खेल्न पाएका थिएन, अब त गेममै लागि। अर्कोतिर पनि समस्या त आइराखेको छ। पढाइको गुणस्तर, हाम्रो शिक्षाको गुणस्तर लगानी पनि त छैन राज्यको। राज्यको लगानी पनि शिक्षामा जे हुनुपर्थ्यो त्यो छैन। हाम्रो गुणस्तर खस्किँदै गएको छ। हाम्रा मूल्य मान्यताहरू स्खलित हुँदै गएका छन्। हाम्रो संस्कृति विकृत हुँदै गइरहेको छ। कसलाई भन्ने? मैले कसलाई सुनाउने, तपाईँहरूले कसलाई भन्ने भन्दा हामी सबैले यो कुरा महसुस गर्ने कुरा हो। म आफ्नो ठाउँमा आफूलाई सच्याउन म तयार छु कि छैन? म आफ्नो ठाउँमा निस्वार्थ भावले म काम गर्न तयार छु कि छैन? मलाई सोध्ने कुरा हो नि। अरूलाई सुनाएर त अर्थ छैन। पर्यवेक्षकले हेर्ने कुरा त दोस्रो पाटो, तर पहिले त आफैले गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यस कारण हामी सबैले आफ्नो ठाउँबाट प्रतिबद्धता गरौँ भन्ने कुरा नै म यहाँ राख्न चाहन्छु। अब बेरोजगारीको अवस्था, अब हिसाबको कुरा, रासो लिने बेलाबाट सुरु हुन्छ हिसाब, त्यहाँबाट आउँछ। जम्मा गर्ने बेला हिसाब, वितरण गर्ने बेला हिसाब, खर्च गर्ने बेला हिसाब, खर्च गरिसकेपछि हिसाब। तर खै त मिल्या हिसाब के हो त यो हिसाब? किन मिल्दैन त यो? यसको समाधान गर्ने के कसरी हो? यसको समाधान मलाई यसमा ज्ञान छैन। अर्थ मन्त्रालयको सल्लाहकार संस्थाको हैसियतले म तपाईँहरूसँग माग गर्न चाहन्छु, दिनुहोस् फिडब्याक। हिसाब ठिक ढङ्गले लैजाने के हो? तपाईँहरूको क्षमता, तपाईँहरूको योग्यता त्यो चाहियो। कुनै पनि बेला तपाईँहरू अर्थ मन्त्रालयको ढोका तपाईँहरूलाई खुला छ, रहिरहन्छ। म सिक्न चाहन्छु तपाईँहरूबाट। मैले तपाईँहरूबाट सिकिनँ भने म आफै जान्ने, म जान्दिनँ त म कसरी जान्ने हो? त्यो तपाईँहरूको ड्युटी हो। राष्ट्र बैङ्क वित्तीय क्षेत्रको उहाँले मलाई सिकाउनु पर्यो। महालेखा परीक्षक उहाँले मलाई सिकाउनु पर्छ। मैले सिक्न नचाहे पो मेरो गल्ती छ। म चाहन्छु भन्दा तपाईँले सिकाउनु पर्यो। अध्यक्षज्यू यो हिसाब मिल्ने तरिका सिकाउनुहोस् न। अब यो प्रविधिले हामीलाई चलाइसक्यो। सोझो त हामीले चलाइरहेछौँ भनेका छौँ।
फोन छ, त्यो फोनमा हाम्रा कुरा सबै कहाँ पुग्छ राख्न त हामी राखेका छौँ, तर हाम्रो सबै रिपोर्ट अन्तै रहन्छ। हामी कहाँ गयौँ सबैलाई थाहा छ, हामी के बोल्यौँ सबैलाई थाहा छ, हामीले के गरिसक्यो भने ठिकै छ, खुला समाज राम्रै हो यो कुरा। तर प्रविधिले हामीलाई चलाउन थाल्यो, प्रविधिलाई चलाउन सक्ने क्षमता चाहियो नि अब हाम्रो। यहाँ छ चुनौती। म अस्ति राष्ट्र कार्यालय गएको थिएँ, त्यहाँको त्यो सिस्टम हेरेँ, मैले एक साँचोको संस्थामा सोधेँ क्या यसको मुख्य कुरा कहाँ छ? अहिले त सरकारको हो नि, बाहिर जान्छ अरे क्या डाटा। यहाँ पनि त्यस्तै हो कि डर लागेर पनि सोधेँ कहाँ हुन्छ यसको, कतै कासिया छैन हाम्रो मात्रै हो भन्नुभयो। म त्यो ढुक्क छु, के हो थाहा छैन। अब उहाँले पछि अडिट गर्नुभएको छ, त्यहाँ ढुक्क होला है। भन्दाखेरि प्रविधि चलाउने क्षमता यदि भएन भने प्रविधिले हामीलाई चलाइदिन्छ। प्रविधि त सहयोगी हुनुपर्ने हो, कमानुले गरिदियो भने के हुन्छ? मान्छेको मस्तिष्क त सिद्धियो त, काम लागेन त। अनि कहाँ पुग्छ समाज, यो दुनिया? यो चुनौती आज हाम्रो अगाडि छ नि। अब धेरै कुरा म लामो नगरौँ, बेरोजुको घाल लाग्दो अवस्थालाई तपाईँ हामी सबैले मिलेर त्यसलाई एउटा ठाउँमा ल्याउनै पर्यो। अन्य पारदर्शितामा पनि हामी सबै दृढतापूर्वक लागौँ, उपयोगिताको सन्दर्भमा लागौँ। दुईवटा कुरा मलाई भन्न मन छ। हावा भरिएर बढ्ने मूल्यबारे यहाँहरूको के राय छ होला? त्यो राय म लिन चाहन्छु। यसमा धेरै बोल्न पनि मिल्दैन रे, त्यही सिकाएको छ। तर हावा भरिएको मूल्य खुस्कियो भने के हुने हो? यसको मूल्यबारे के हो त? अघि यहाँले तपाईँहरू नाम लिनुभयो धेरै धेरै संस्थाको, सबैतिर तपाईँहरूको कनेक्सन त छ त। त्यो चाहियो, छिटै चाहियो त्यो चिज। अब यो मैले यहाँ कुरा सुने अघि एउटा कुरा मलाई भन्न मन लाग्यो। कहिलेकाहीँ कानुन व्यवसायी वकिल साथीहरू बस्छु र कुरा सुन्छु कि कुरा सुन्दाखेरि त्यो कानुनको धाराको व्याख्या मिल्ने लेख्या एउटै छ, व्याख्या फरक छ। यो सिए अथवा आइक्यानमा पनि व्याख्यामा त्यस्तो हो कि के हो हिसाबमा के? यहाँ तर्क मिल्छ मिल्दैन भन्न खोजेँ मैले। त्यस्तै हो, अलिक फरक हो। यो मैले कुनै आरोप लगाएन, बुझ्न खोजेँ म त त्यो के हो यो। अब खै वित्तीय क्षेत्रको सुधार, पारदर्शिता लगायतका च्यालेन्जहरूलाई तपाईँ हाम्रो संयुक्त प्रयासमा हामी सामना गरौँ र अन्तमा हिसाब गर्दा उहिले अङ्कगणित पढ्दा के अरे शेष अङ्क आउँथ्यो नि। यो एकाउन्टमा शेष अङ्क आउँदैन, आउँछ भने त्यो कहाँ जान्छ शेष अङ्क? मलाई जिज्ञासा छ। धन्यवाद।